नमस्कार, म सुसन थापा तपाईँहरूको समक्षमा आइरहेको छु। विशेष गरी यो विश्वभरि नै यो कोभिड-19 जुन चाहिँ कोरोना भाइरस छ है, यसले जुन चाहिँ महामारी चलिरहेको छ, यस विषयमा एक दुई शब्द तपाईँहरूलाई निवेदन गर्न गइरहेको छु। र विशेष गरी हाम्रो केन्द्र सरकार, राज्य सरकार, क्षेत्रीय प्रशासन साथै जिल्ला प्रशासनले सम्पूर्ण जनसाधारणलाई एउटा निवेदन गरिरहेको छ है, कि तपाईँहरू घरमा बसेर आफूलाई सेभ गर्ने, परिवारलाई सेभ गर्ने, साथसाथै आफ्नो गाउँठाउँ समाज यो आफ्नो इलाकालाई नै सेभ गर्ने जुन चाहिँ निवेदन गरिरहेको छ। र यो जुन चाहिँ अहिले अब तपाईँहरूले यो संसारभरि नै यति ठुल्ठुला देशहरूले यसलाई रोकथाम गर्न सकेको छैन है, र हाम्रो जग्गा, हाम्रो ठाउँ, हाम्रो दार्जिलिङ, हाम्रो कालिम्पोङ जुन चाहिँ पहाडमा जुन चाहिँ यो कोरोना भाइरस नफैलियोस् भन्ने हेतुले हामी सम्पूर्ण जनसाधारण नै यसमा लागि पर्नुपर्छ। यसलाई लाइटली तपाईँले नलिइदिनुहोस्। यसरी अब बजारमा इमर्जेन्सी गाडीहरू, इमर्जेन्सी भएको खण्डमा मात्रै तपाईँहरू बजार आइदिनुहोस् है, जति आवश्यक परेको चिजहरू किन्नका नाम निम्ति मात्रै, र त्यो बजारमा आएर पनि एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्ने एउटा प्रशासनले, हाम्रो जति पनि एनजिओजहरूले है, सम्पूर्ण क्षेत्रको यो समाजहरूले यसलाई यसरी जनचेतना कार्यक्रमहरू गरिरहेको छ। यसर्थ हाम्रो जुन चाहिँ कालिम्पोङमा चाहिँ तपाईँहरूले आफैले आफैलाई एउटा घरमा बसेर कि यो भाइरससँग चाहिँ तपाईँहरूले फाइट गरिदिने हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। यो चाहिँ यसरी लाइटली नलिइदिनुहोस्। यहाँ हाम्रो पहाड क्षेत्रमा त कुनै भाइरस आएको छैन, बजार जाँदा केही पनि हुँदैन भन्ने तपाईँले नसोचिदिनुहोस्। हुनसक्छ कसलाई लागेको, हुनसक्छ उहाँहरू कहीँबाट आएको हुनसक्छ है। यसर्थ आफैले आफैलाई जागरुक गराएर सम्पूर्ण हाम्रो पहाड क्षेत्रको जन मानिसलाई है, यदि तपाईँहरूकोमा कुनै इमर्जेन्सी परेको खण्डमा तपाईँहरूले पुलिस डिपार्टमेन्टसँग सम्पर्क गरिदिने, दार्जिलिङ कालिम्पोङमा जुन चाहिँ हेल्पलाइन जुन चाहिँ नम्बर छ त्यहाँसँग सम्पर्क गरिदिन तपाईँहरू आइदिने, र विशेष गरी पब्लिक प्लेस जति पनि मार्केटहरूमा छ ग्यादरिङ नगरिदिने भन्दै हाम्रो एकाडेमीको तर्फबाट सम्पूर्ण जनसाधारणलाई नै म निवेदन गर्न चाहन्छु। धन्यवाद।